samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल आठौं पोखरा महोत्सव 2074 यही पौ 27 गतेदेखि माघ 8 गतेसम्म अमर सिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा। साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्बत 2074 साल पौष 23 गते आइतबार, ईस्वी सम्बत 2018 जनवरी 7 तारिक, नेपाल सम्बत 1138, साधारण सम्वत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939, मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि samacharpati.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा केही जानकारी चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने बौद्धिक व्यक्तित्व सामु प्रस्तुत गर्नुभएको तपाईँको प्रस्तुतिले सबैको मन जित्नेछ। सन्तान तथा आफन्तको सफलतामा रमाउने समय रहेको छ। आकस्मिक धन सम्पत्ति तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँ आफ्नै पक्षमा नतिजा ल्याउन सक्नुहुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि त्यस्तै वृष राशि, कृषि तथा पशुपालन व्यवसायमा राम्रो आम्दानी हुनेछ। माटो तथा माटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। जनताको पक्षमा काम गर्न सक्दा इज्जत तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि त्यस्तै मिथुन राशि, न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछ भने शत्रु परास्त हुनेछन्। आफन्त तथा मनपर्ने साथीका साथ रहेर छोटो तथा रमाइलो अर्थपूर्ण यात्रा हुने हुनाले मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रबाट सकारात्मक नतिजा निस्किने हुनाले अध्ययन अध्यापनमा मन जानेछ। आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्न पाउँदा मन हर्षित हुनेछ। साझा पख आफन्त आमा तथा साथीभाइसँग छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि कर्कट राशि, सानो प्रयत्नले ठुलो काम बन्ने तथा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुनाले आफूले मन परेको प्रिय पात्रलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न रहनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको कामको उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि सिंह राशि, आफन्त साथीभाइ तथा प्रिय पात्रसँगको सम्बन्धमा सुमधुरतामा चिसोपन बढेर जानेछ। मध्याह्नबाट समय उत्तम रहेकाले व्यवसाय विस्तार गरी मनज्ञ धनार्जन तथा सम्पत्ति कमाउने समय रहेको छ। पढाइ लेखाइमा अरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ। वनभोज तथा शुभ माङ्गलिक समारोहमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफन्त तथा कुटुम्बहरूको सहयोग तथा समर्थन रहने हुनाले नौलो प्राकृतिक काम गर्ने जोस जाँगर चल्नेछ। तपाईँ सिंहराशि हुनेहरूका लागि
त्यस्तै कन्या राशि लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ शरीरमा आलस्यता तथा अल्छीपन बढेर जानेछ भने मनोबल कमजोर हुने हुनाले बाहिरी तत्त्वहरूले प्रलोभन देखाएर फसाउन सक्छन् ध्यान दिनुहोला मध्याह्नपछि नयाँ योजना बनाएर महत्त्वाकांक्षी योजना सार्वजनिक गरे नाम तथा दाम दुवै कमाउन सकिनेछ माया प्रेममा सामिप्यता तथा सुमधुरता बढेर जानेछ अध्ययन तथा अध्यापनमा मन जानेछ भने अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि तुला राशि अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहेको छ विभिन्न अवसरहरूले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भौतिक तथा भोगविलासका सामानहरू प्राप्त हुनेछ साँझपख लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर श्रम गर्नेहरूले मनज्ञ रुपियाँ पैसा कमाउन सक्नेछन् खानपानमा ध्यान दिनुहोला स्वास्थ्य सम्बन्धी सामान्य समस्या बढ्ने हुँदा औषधि खर्च बढेर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा महत्त्वपूर्ण कामहरू थोरै समय दिएर फत्ते गर्न सकिनेछ सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ माया प्रेमको डोरो कसिलो हुनुको साथै इच्छित मनोकामनाहरू पुरा हुनेछन् सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि त्यस्तै धनुराशि खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन सकिनेछ प्रेम तथा मित्रताको गाँठो कसिलो भएर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ सरकारी तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ तपाईँ धनुराशि हुनेहरूका लागि त्यस्तै मकर राशि प्रेम प्रसङ्गमा एक अर्कालाई सङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुने हुनाले समस्या अझ बढ्नेछ सचेत रहनुहोला बाहिरी वातावरणको ख्याल गर्नुहोला सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ मध्याह्नपछि पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ राजनीतिक कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि त्यस्तै कुम्भ राशि अध्ययन अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्नेछ आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्राको तय हुनेछ व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने हुँदा आर्थिक क्षेत्रमा सबल होइनेछ साँझपख घर परिवार तथा आफन्त बीच घरयासी कुरामा विवाद निम्तिन सक्छ ध्यान दिनुहोला कुनै योजनाहरू भए केही दिनको लागि केही समयको लागि थाँती राख्नु नै राम्रो हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि त्यस्तै राशिफलको अन्त्यमा मीन राशि पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ व्यापार व्यवसायबाट भने जस्तो आम्दानी हुने हुनाले जीवनयापन सहज मार्गमा अगाडि बढ्नेछ शत्रु परास्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा मिठा मिठा कुरा गरी भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला त्यस्तै राशिफलकै क्रममा कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनुहोला अनि हामीसँग सहयात्रा गर्नको लागि samacharpati.com युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद दिन चाहन्छु ज्योतिष सितारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा राशिफल सम्बन्धी के जिज्ञासा के जानकारी चिना टिप्पण बनाउँछ भने ज्योतिष सितारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ जसका लागि फोन नम्बर रहेको छ 97410-68962 तपाईँको दिन शुभ रहोस् सुखद बितोस् भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता आफ्नै पक्षमा
पक्षमा पर्नेछ, तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।